रेडियो रेडियो कान्तिपुर कोरोना संक्रमणबाट विभिन्न जिल्लामा थप जनाको मृत्यु अबको एक महिनामा संक्रमण दर उच्च हुने स्वास्थ्य मन्त्रालयको अनुमान कोरोना महामारीका बीच पनि नेपाली चियाको निर्यात उत्साहजनक चालु वर्षको पहिलो दुई महिनामा एक अर्ब अन्ठाउन्न करोड़ रुपैयाँको निर्यात सिङ्गापुरमा प्रजनन दरमा उल्लेख्य वृद्धि आफ्ना नागरिकलाई बच्चा जन्माउन सरकारद्वारा एक हजार डलरसम्मको प्रोत्साहन भत्ताको प्रस्ताव र दोस्रो बी राफेल नाडाल र बाह्रौँ वरियताका अर्जेन्टिनी स्वजमेन फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा थिम क्वार्टर फाइनलबाटै विस्तारमा रूपन्दीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा कोभिड नाइन्टिन संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ मृत्यु भएका पश्चिम नवलपरासीको सुनौल पाँचका सडसठी वर्षीय पुरुष र बुटोल नौ कि पचपन्न वर्षीय महिला रहेको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनु भयो उनलाई सोह्र गति संक्रमण पुष्टि भएको थियो भने उनको आइसियुमा मृत्यु भएको हो उनलाई उच्च रक्तचाप र उच्च ज्वरो रहेको थियो त्यस्तै श्वासप्रश्वासमा समस्या भएपछि असो सत्र गते लुम्बिनी प्रादेशिक अस्पतालमा संक्रमण पुष्टि भएकी महिलाको आज बिहान मृत्यु भएको डाक्टर गौतमले बताउनु भएको छ उनलाई सुखा खोकी ज्वरो र उच्च रक्तचापको समस्या थियो यो सँगै अस्पतालमा मृत्यु हुनेको संख्या पुगेको छ त्यस्तै चितवनमा कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ भरतपुर महानगरपालिका वर्ष का। पुरुषको चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचारका क्रममा हिजो साँझ मृत्यु भएको हो यो सँगै जिल्लामा कोरोना भाइरस संक्रमणका कारण हालसम्म सडचालिस जनाको मृत्यु भएको छ स्वास्थ्य मन्त्रालयले नेपालमा अबको एक महिनाको अवधिमा कोरोना संक्रमितको अवस्था उच्च बिन्दुमा पुग्ने जनाएको छ पछिल्लो समय देखिएको महामारी ग्राफले पनि आगामी एक महिना जोखिमपूर्ण देखिएको मन्त्रालयले स्पष्ट पारेको छ रेडियो कान्तिपुरसँग कुराकानी गर्दै मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले यो अवधिमा पर्याप्त सावधानी अपनाउन आम सर्वसाधारणलाई अपील गर्नुभयो काठमाडौँ उपत्यकामा महामारीको बढ्दो प्रभाव मानिसहरूको चहल पहलमा भएको वृद्धि तथा नजिकिएका चाँडबाड़का का कारण पनि यो एक महिनाको अवधि निकै चुनौतीपूर्ण हुने डाक्टर पोखरेलको भनाइ थियो महामारी नियन्त्रण राज्य एक्लैको प्रयासले सम्भव नहुने बताउँदै डाक्टर खरेलले आम सर्वसाधारण पनि त्यसमा गम्भीर बन्नुपर्नेमा जोड़ दिनुभयो महामारीको अवस्था बढ़दै गए विद्यमान स्वास्थ्य पूर्वाधारले समेत नपुग्ने भन्दै उहाँले स्वास्थ्य मन्त्रालय त्यसको तयारीमा लागिसकेको स्पष्ट पार्नुभयो तर तत्काल लकडाउन गर्नेतर्फ मन्त्रालयले कुनै सोच नबनाएको पोखरेलको भनाइ थियो कोरोना महामारीका बीच पनि नेपाली चियाको निर्यात उत्साहजनक देखिएको छ व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो दुई महिनामा एक अर्ब अन्ठाउन्न करोड़ छैसठी लाख सन्ताउन्न हजार रुपियाँ बराबरको चिया निर्यात भएको छ यो गत वर्षको सोही अवधिको तुलनामा चौरानब्बे करोड़ त्रिचालिस लाख छप्पन्न हजार रुपियाँले बढे हो गत आर्थिक वर्ष भदौ मसान्त समयमा चौसठी करोड़ तेइस लाख रुपियाँ बराबरको चिया निर्यात भएको केन्द्रको तथ्याङ्क छ लकडाउन निषेधाज्ञा लगायतका प्रतिबन्धका समयमा पनि चियाको माग उच्च हुँदा निर्यात बढेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ मुलुकको कुल निर्यातको करिब आठ प्रतिशत हिस्सा ओगटेको चिया अस्ट्रेलिया क्यानाडासहित युरोपेली मुलुकहरूमा बढी निर्यात हुँदै आएको छ पाँचथरको सिवा दोबान लुम्फाबुङ नवमी डाँडा सड़क बनि नसक्दै खहर भएको छ प्रदेश एक सरकारको कार्यक्रम अन्तर्गत साढे तेह्र किलोमिटर लम्बाइको सो सड़क कालो पात्र गर्न साठी करोड़ रूपैयाँमा ठेका लागेको थियो तर निर्माणको जिम्मेवारी पाएका व्यवसायीले गुणस्तरमा ध्यान नदिँदा सड़कको आधाभन्दा धेरै भाग धुजाधुजा भएको छ थप विवरण सहित पाँच सहकर्मी लक्ष्मी गौतम स्थर सदरमुकाम फिदिमदेखि सिवा दोभान र लुम्फाबुङ हुँदै नवमी डाँडा जोड्ने सडक कालो पत्रे गर्न छेउकुना लगाइएको पर्खाल ठाउँ ठाउँमा भत्किएको छ ग्याबिन जाली र ह्युम पाइप बगेर दुई सय मिटर टाढासम्म पुगेका छन् कामको जिम्मेवारी लिएको कान्छाराम याथुङ जेबी कम्पनीले जग नखनी पर्खाल लगाउनुका साथै मापदण्ड अनुसारका सामग्री प्रयोग नगर्दा सडकको यो दुर्दशा भएको स्थानीय अगुवा नेत्र प्रसाद लावतीको आरोप छ त्रुटि भनेको

हानी लुम्फाबुङ जोड्ने नयाँ ट्र्याक मात्रै होइन यस अघि सवारी साधन चलिरहेको लुम्फाबुङ नवमिडाडा खण्डमा लगाइएको पर्खाल र ग्याबिन जाली भत्किएर सडक खण्डहर बनेकाले आवत जावतमा समेत कठिनाई हुने गरेको छ बिरामीलाई अस्पताल लैजान स्थानीय बजारमा खाद्यान्न ल्याउन र स्थानीय उत्पादन बजारसम्म पठाउन समेत नसकेको स्थानीयको गुनासो छ अवरुद्ध सड़क मर्मतका लागि स्थानीयको अनुरोध निर्माण व्यवसायले अटेर गरिरहेका छन् अनुगमनको जिम्मेवारी पाएको पूर्वाधार विकास कार्यालय स्थानीय र प्रदेश सरकारका इकाइहरू पनि मुख दर्शक बनिन्छ सुनिरहेका छन् रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम फिदिम पाँच थर रौतटको फतुवा विजयपुर नगरपालिकाले लगाएको ठेका बाफतको रकम भुक्तानी नगरी ठेकेदारले करोडौँको नदी जाने पदार्थ ढुवानी गरेको पाइएको छ ठेकेदारले बैङ्क खातामा रकम नै नभएको चेक नगरपालिकालाई दिएर करिब आठ महिना नदीजन्य पदार्थ निकासी गरेका छन् स्थानीय शाह निर्माण सेवाका सञ्चालक नागेन्द्र शाहले रकम नभएको सनराइज बैङ्क नामको चेकमा नगरपालिकालाई चेक नगरपालिकालाई दिएर नदीजन्य पदार्थ ढुवानी सुरु गरेका थिए नगरपालिकाका प्रमुख गोपाल राई यादवले ठेकेदार विरुद्ध चेक अनादरको मुद्दा दिने तयारी भएको बताउनुभयो ज्वाइलाई छोरा भनेर फर्जी नागरिकता बनाएको आरोपमा सल्यानबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ छत्रेश्वरी गाउँपालिका छिताका छयालिस वर्षीय मुस्ताज मिया र बबई गाउँपालिका सात दाङ भर भई हाल जिताथान बस्दै आएका तेइस वर्षीय समीर मिया भन्ने इमाम बक्स मियालाई प्रहरीले घरबाटै पक्राउ गरेको हो छत्र्वर गाउँपालिका सात वडा कार्यालयको सिफारिसमा दुई हजार पचहत्तर भदो चौबिस गते मुस्ताज मियाका छोरा भन्दै ज्वाई रहेका समीर मियाले नागरिकता लिएको जिल्ला प्रहरी प्रहरीकाल्यान जनाएको छ पक्र परेका दुवैजनालाई नेपाली नागरिकता ऐन दुई हजार चौसठी बम कारवाही गरिने जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मण ओलीले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग कोविड नाइन्टिनका क्रममा प्रजनन दरमा वृद्धि गर्न सिङ्गापुरले आफ्नो नागरिकलाई प्रोत्साहन रकमको प्रस्ताव गरेको छ कोविड नाइन्टिनका कारण बेरोजगारीको दरमा वृद्धि तथा आर्थिक संकटबाट गुज्रिएसँगै प्रजनन दरमा भारी गिरावट आएपछि सिङ्गापुर सरकारले एक हजार डलरसम्म प्रोत्साहन रकम उपलब्ध गराउने योजना ल्याएको हो कोविड नाइन्टिनका कारण अभिभावकले बच्चा जन्माउने योजनापछि सारेको सिङ्गापुरका उप प्रधानमन्त्री ह्याङ सेवे किटलाई गर्दै बीबीसीले जनाएको छ प्रचण्ड दर वृद्धि सम्बन्धी विस्तृत योजना भने आइसकेको छैन तर बच्चा जन्मिए लगत्तै प्रोत्साहन रकम भने प्राप्त हुने स्थानीय अधिकारीलाई उद्ध गर्दै समाचार संस्था बिबिसीले जनाएको छ सिङ्गापुर विश्वकै सबैभन्दा कम बच्चा जन्माउने मुलुकमा पर्छ पछिल्लो एक दशक त्यहाँ पछिल्लो एक दशक यता त्यहाँको सरकारले जन्मदर वृद्धि सम्बन्धी विभिन्न प्रोत्साहनयुक्त कार्यक्रम ल्याइ सरकारी तथ्याङ्क अनुसार सिङ्गापुरमा सन् दुई हजार अठारमा प्रजन दर पछिल्लो आठ वर्ष यताकै सबैभन्दा कम प्रति महिला एक दशमलव एक चार प्रतिशत मात्रै रहेको थियो अमेरिकामा कोभिड नाइन्टिन प्रोत्साहन प्याकेज सम्बन्धी विधेयक तत्काल अघि न भएको छ राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड नाइन्टिन सम्बन्धी सो विधेयकलाई चुनावपछि मात्र अघि बढ़ाउने बताउनु भएको छ माइको साइट ट्विटरमा राष्ट्रपति ट्रम्पले भन्नुभयो म चुनाव जित्छु त्यसपछि मात्र मेहनती अमेरिकी नागरिकका लागि कोभिड नाइन्टिन प्रोत्साहन विधेयक ल्याउनेछु कोभिड नाइन्टिन सम्बन्धी प्रोत्साहन विधेयक ल्याउने सम्बन्धमा डेमोक्रेटिक पार्टीकी सभामुख न्यान्सी पेलोसी र विदेश सचिव स्टेभन म्युचिनले यसो विधेयकलाई अघि बढ़ाउने तयारी गरिरहेका बेला राष्ट्रपति ट्रम्पको शोभ भनाइ आएको हो राष्ट्रपतिका अर्का प्रत्याशी डेमोक्रेटिक पार्टीका अध्यक्ष जो बाइडनले भने राष्ट्रपति ट्रम्प अमेरिकी नागरिकका लागि आफ्नो प्रतिबद्धताबाट पछि हटेको आरोप लगाउनु भएको छ उहाँले भन्नुभयो प्रत्येक व्यक्ति आफ्नो रोजगारमा फर्किन नसकिरहेका बेला राष्ट्रपति ट्रम्प महत्वपूर्ण योजनाबाट पछि हटेका छन् अब खेल प्रसंग साविक विजेता मुम्बई इन्डियन्स पुनः इन्डियन प्रिमियर लिग क्रिकेट आईपीएल को शीर्ष स्थानमा पुगेको छ लिगको बिसौँ खेलमा गएर त्यो राजस्थान रोयल्सलाई सन्ताउन्न रनले हराउँदै मुम्बई मुम्बईले सिजनको चौथो जित हात पारेको हो मुम्बईले दिएको एक सय चौरानब्बे रनको लक्ष्य पछ्याउने क्रममा राजस्थान अठार दशमलव एक ओभरमा एक सय छत्तिस रनमा अल आउट भएको थियो जसबटले सत्तरी जोफ्रासरले चौबिस र टम्कुरानले पन्ध्र रन बनायो भने अन्यले गतिलो ब्याटिङ गर्न सकेनन् मुम्बईका स्प्रीत बुमराहले चा, चार तथा ट्रेन बोल्ट र जेम्स पि, पिटरसनले समान दुई तथा राहुल चाहर र रा, कायरन पोलार्डले समान एक विकेट लिए भने यसअघि अबुधाबीस्थित शेखद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिला ब्याटिङमा उत्रिएको मुम्बईले चार विकेट गुमाएर एक सय त्रियानब्बे रनको उच्च योगफल तयार पारेको थियो उसको जितमा अभिजित रहँदै सूर्य कुमार यादवले उना असी र हार्दिक पाण्डेले तीस रन योगदान गरे रोहित शर्माले पैँतिस र क्लिन्टन डी रन बनाए तेइस रन जोडे राजस्थानका श्रेयर गोपालले दुई तथा जोफ्रा अर्सन र कार्तिकी त्यागीले एक एक विकेट लिएका थिए आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र कलकत्ता नाइट राइडर्स सामान्य सामान्य हुनेछन् दोस्रो वरियताका स्पेनी राफेल नाडाल र रा बाह्रौँ वरियताका अर्जेन्टिनी डिएको स्वर्जम्यान फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन् क्वार्टर फाइनलमा इटालीका जानिक सिन्नरलाई चौध सेटले हराउँदै नाडालले सेमी फाइनलमा स्थान सुरक्षित गरेका हुन् पहिलो सेटमा सात छको संघर्षपूर्ण जित निकालेका नाडालले त्यसपछिका सेटमा छ चार र छ एकको जित निकाल्दै अघिल्लो चरणमा स्थान सुरक्षित गरे स्वर्जम्यानले अस्ट्रियन डोमिनिक थिमलाई को सात को जीत निकालेका स्वर्जमेनले दोस्रो सेट ले सातले सुम्पिएका थिए तेस्रो सेट पनि छ सातले गुमाएका स्वर्जमेनले चौथो र पाँचौं सेटमा सात छ र छ दुईको जीत निकाल्दै सेमी फाइनल यात्रा तय गरेका हुन् सेमी फाइनलमा नादल र स्वर्जमेन आम्सन महिला एकलको खेलमा जित निकाल्दै अर्जेन्टिनी पोर्डो रोस्का र पोल्याण्डकी इगा स्वान्टेक अन्तिम चारमा प्रवेश गरेका छन् नादियाले युक्रेनी एलिना भित्तोलिनालाई तथा इगाले इटालीकी माटियो त्रिभिसनलाई सोजोसेटले हराउँदै सेमीफाइनलमा स्थान सुरक्षित गरेका हुन् हुन्संगै <small> कान्तिपुर <sound> डायरीको <small> यो <sound> बुलेटिन <small> यही <sound> सकिन्छ <small> दस <sound> बजे स्पोर्ट्स डायरीका साथ उपस्थित नै तबसम्मलाई सन्तोष र प्रकाश आज्ञा नमस्कार